ब्युटी पेजेन्ट मात्र होइन जिममा पनि म त्यतिकै आबद्ध छ भनौँ न. एउटा काम हेर्नेदेखि लिएर मेरो नर्मल डेली रुटिन नै कलेज जाने आउने अरूहरू चाहिँ बाहिर खेल्छ मेरो यतातिरै हुन्छ यहाँ चकचक गरेर मेरो 2017 मिस नेपालको टाइटल तपाईँले पाउनु भएको छ. हजुर एकदम. तपाईँको त्यो यात्रा कस्तो रह्यो किनभने तपाईँ सानैदेखि मोडलिङ यो मिडिया यताउतिर छाइरहेको मान्छे. हजुर मिस नेपालको यात्रा एक प्रकारले राम्रो भयो भनौँ न. किन भन्दाखेरि मेरो हरेक दिन ट्रेनिङ सेसन्सहरूमा पनि मेरो ड्याडी चाहिँ जतिखेर पनि मेरो साथ हुनुहुन्थ्यो. अब सपोज ट्रेनिङ सेसनमा जानुभन्दा नै अगाडि पनि उहाँले मलाई मजाले काउन्सिलिङ गर्नुहुन्थ्यो. यसरी गर यसरी नगर अथवा केही यसरी गर भनेर त्यसरी जाँदाखेरि चाहिँ ट्रेनिङ सेसनदेखि लिएर मेरो फिनालेसम्म पनि मेरो ड्याडी चाहिँ अति नै साथ हुनुहुन्थ्यो. अब फिनालेको बेलामा पनि मेरो बोर्ड एक्जाम थियो. मेरो बोर्ड एक्जामको दिन र फिनालेको एक्जाम फिनालेको दिन चाहिँ एकैचोटि पर्न गयो. अनि त्यसले गर्दाखेरि अलिकति भनौँ न मेन्टली प्रेसर त भइहाल्छ नि. अनि मेन्टली प्रेसर भए पनि अब ड्याडीले चाहिँ पहिल्यैदेखि अब आफ्नो छोरोलाई जसरी हुन्छ अगाडि मोडलिङ सेक्टरमा अगाडि ल्याउनु पर्ने त एक्जाम सेक्जामको टेन्सन नलि बेलुका गएर चाहिँ राम्रोसँग गर भन्छ थियो. बट भनौँ न मेरो एक्जाम पनि राम्रो हुनु अनि प्रेजेन्टको बेलामा नि राम्रो भएर हुनु चाहिँ एकदमै खुसी लाग्दो रहेछ. बिहान 7 बजे एक्जाम थियो मेरो. 7 बजेबाट 10 बजेसम्म म एक्जाम सकाएर फेरि घर गएर अनि ड्याडीले बाटोभरि अब एक्जाम जस्तो भयो भइहाल्यो त टेन्सन नलि तर फिनालेको बेलामा चाहिँ तर राम्रो गर्नुपर्छ भनेर चाहिँ उहाँले मलाई बाटोसम्म लगेर एउटा भनौँ न एउटा इन्सपिरेसन टाइपको दिएर चाहिँ जानुभएको थियो र 10 बजे पछाडि अनि म उता ट्रेनिङ सेसनमा फेरि पुगिसकेको थिएँ. घरको एक्लो छोरा है त्यस्तै भनौँ आफूले चाहेको जति कुरा अहिलेसम्म मैले पाएकै छु. ड्रेस इभन मेरो फिनालेको ड्रेसदेखि लिएर सब मेरो ड्याडीले हेरिदिन्छ अहिलेसम्म पनि. हुन त अलिकति चाइल्डिस होला बट भनौँ न म ड्याडीले चाहिँ त्यतिसम्म हेरिदिनुहुन्छ. मैले मेरो फिनालेको ड्रेस सुधै लाँदाखेरि मेरो मिस्टर नेपालमा बाहिर जाँदाखेरि कहीँ जुनै लुगा लाउँ मेरो सबै ड्याडीले मात्र भनिदिनुहुन्छ त्यो लुगा. अहिलेसम्म नि इभन माया मेरो हेयर स्टाइल सुधै मेरो ड्याडीले डिजाइन गरिदिनुहुन्छ. मम्मी पनि एकदम राम्रो होइसिन्छ भनौँ न. बट एज बिङ अ मेल होइन मेलैसँग एसोसिएट हुँदो रहेछ क्या. मम्मीले पनि राम्रो गर्दैछ तेरो ड्याडीले राम्रो गरिदिरहेको छ भनेर भनिदिन्छ. त्यसैमा खुसी हुन्छ. सानैदेखि एकदम तपाईँ भिडियोमा विज्ञापनमा आइरहने मान्छे है. यो रहरै हो यता यसरी मिडियामा जाउँ अनि युट्युब एजेन्ट यता हुन्छ नि मोडलिङ भनौँ. भन्नुपर्दाखेरि मेरो ड्याडी जिम इन्स्ट्रक्टरको साथसाथै गीत पनि गाउनुहुन्छ. गीत गाउनुपर्छ त्यसो प्रोफेसनलिजम चाहिँ होइन बट भनौँ न एउटा इन्ट्रेस्ट चाहिँ देखाइरहनु भएको थियो. अनि योभन्दा 1 वर्ष अगाडि मैले मिस्टर नेपाल जित्नुभन्दा ठ्याक्क त्यसको लगभग बिचतिर भएको थियो होला सायद. अनि त्यतिखेर ड्याडीले चाहिँ गीत गाइसकेको थियो अनि भनौँ न एउटा गीत रिलिज पनि भयो कान्छी एन्टिबायोटिक देऊ भनेर एउटा गीत पनि रिलिज गर्नुभयो. अनि त्यसमा अनि आफ्नै छोरालाई मोडलिङमा राखेर त्यसरी गइरहेको थियो. अनि त्यसको साथसाथै मैले अब भनौँ न फोटो सुटदेखि लिएर एडहरू खेलिसकेको थिएँ. अनि बट कस्तो हुँदो रहेछ भने एउटा मोडललाई चाहिँ एउटा सेक्योर फिल चाहिँ हुनु पर्ने रहेछ क्या. अब यत्रो काम त गरिसक्यो बट त को होस् भन्दा एउटा मोडल मात्रै भन्दा नमजा आएर चाहिँ मिस्टर नेपालले चाहिँ मेरो अहिले चाहिँ एकदमै ब्याकबोनको हिसाबमा मेरो अहिले ट्रिट गरिरहेको छ र अहिले मिस्टर नेपालले जे होस् जति गरिरहेको छ बट आई एम भेरी ह्याप्पी विथ द्याट. हजुर सिक्नु भन्दा नि डान्समा त्यस्तो खासै इन्ट्रेस्ट चाहिँ भएन बट भनौँ न अलिअलि चाहिँ इन्ट्रेस्ट चाहिँ भएर अलिअलि साथीहरूसँग जाँदा चाहिँ डान्स अथवा प्यारेन्ट्स डेहरू कलेजको प्यारेन्ट्स डेहरू अथवा कुनै पनि प्रोग्राममा नि म अलिअलि चाहिँ डान्स गर्थेँ बट यसो प्रोफेसनली डान्स गरेर चाहिँ त्यही म्युजिक भिडियोमा होला सायद. अब मिस्टर नेपाल भइसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि पहिला चाहिँ मान्छेहरूले चाहिँ मलाई अक्षर रायमाझी मात्रै चिन्छ. हिज जस्ट द्याट नर्मल गाई जस्ट गोइङ टु द कलेज अगेन ब्याक टु द जिम भनौँ न नर्मल एक्टिभिटिजमा चिन्छ भने अहिले चाहिँ मान्छेहरूले चाहिँ अर्कै रूपमा हेर्दो रहेछ कि. अगाडिबाट बोलाउँदाखेरि नै अक्षय भने कसैले बोलाउँदैन मलाई चिनेको मान्छे ओ मिस्टर नेपाल भनेर बोलाउँछ. अनि एक प्रकारले चाहिँ कस्तो साइनेस पनि हुन्छ बट मान्छेले रेस्पेक्ट गरेर दिएको कुरामा चाहिँ एकदम गर्व हुँदो रहेछ. अनि अरू अरू कुराहरूमा अब मिस्टर नेपाल भइसकेपछि अलिकति रेस्पोन्सिबल
जिन्दगी नै आरो जस्तो हुँदो रहेछ बिकज अब म अब कतै जाउँ भने पनि अब पहिला यस्तै क्याजुअल लुगामा जान्थ्यो भने बट आई हेभ टु अलिअलि होइन हरेक कुरामा इभनमा हेयर मैले अब लुगामा के लाउँछु यसरी मिलाएर छ कि नाइ यतापट्टि मैले सबै नयाँ क्वालिटिज भने पछिदेखि जसले पनि लिएर आएको हुन्छ बट उसले त्यो त्यो क्वालिटिज कसरी युज गरिरहेको छ त्यसमा भर पर्दो रहेछ भनौँ न अब सिकाउने कुरा सिक्ने कुरा सिकाउने कुरा भने बच्चादेखि भइरहेको छ इभन बच्चामा आमाले पनि एउटै कुरा सिकाउनुहुन्छ तर त्यो बच्चाले लिएरै बिस्तारै हुर्किँदै जाने हो मिश्र नेपालमा पनि त्यही हुन्छ एउटा सिकाइरहेको कुरामा चाहिँ तपाईँले कसरी लिनुहुन्छ र कसरी चाहिँ तपाईँले अगाडि देखाउनुहुन्छ मेबी आई वाज नन बेस्ट अब धेर भनौँ न ट्रेनिङ डेजहरूमा बेस्ट नभए पनि बिस्तारै मैले चाहिँ आफ्नै रिसर्चले गर्दाखेरि आफूले भनौँ न आफ्नो प्र्याक्टिसले गर्दाखेरि चाहिँ मैले राम्रो गर्न सकेको भएर आए सायद म मिश्र नेपाल छु जस्तो लाग्छ मलाई चाहिँ अनि मिश्र नेपाल भएर बाटोमा हिँड्दाखेरि चाहिँ कस्तो फिल हुन्छ अब नर्मली त म त मार्क्स साक्स सबै लाएर हुन्छु होइन बट कस्तो हुँदो रहेछ भने बाटोमा हिँड्दाखेरि मान्छेले कस्तो म भनेर आफ्नो धुनु गइसक्यो भने चाहिँ म बाइकमा हुन्छु अन्त सुइँदै गयो बट हजुरको पब्लिक प्लेसहरूमा भनौँ न इभन होइन दाइ तपाईँ त मिश्र नेपाल होइन अँ हो भाइ भने दाइ म त तपाईँसँग फोटो खिच्छु ल भन्दाखेरि कस्तो खुसी लाग्दो रहेछ क्या एक प्रकारको आई वन्ट समथिङ जस्तो हुँदो रहेछ क्या अनि एकदमै खुसी लाग्छ त्यस्तो भयो भने चाहिँ खुसीको एउटा बाटोहरू पनि एकदम एकदम अनि सँगसँगै एउटा पब्लिक प्रोपर्टी हो नि त होइन त्यसले अप्ठ्यारोमै ओभरकम गर्न सक्नुपर्छ भनौँ न अब कतिपय कुराहरू घरमा समस्या हुन्छ कलेजको प्रेसर जस्तो हुन्छ अब पारिवारिक समस्याहरू पनि थुप्रै हुन्छ बट हजुरसँग त म बोल्दाखेरि त्यसरी मैले यसरी आज यस्तो हो यस्तो भएर लुकाउनु सक्नुपर्दो रहेछ बिकज एउटा आर्टिस्ट हुनु पनि खुन चाहिँ देखाउनु पर्ने रहेछ भनौँ न आफ्नो जस्तै जे गाह्रो के भइरहेछ आफ्नो लाइफमा के भइरहेछ भने भित्र पनि राखेर चाहिँ अडियो चाहिँ हाँसिरहनु पर्दो रहेछ त्यो चाहिँ हजुर आफ्नो प्र्याक्टिस पनि हुन्छ पहिला अब त्यस्तै भनौँ न अब प्र्याक्टिस भनौँ कि अब पहिल्यैदेखि नै अलि हँसमुखै भएर होला मलाई त हाँसिरहनु मनपर्छ कलेजमा चेन्ज भयो होला नि त किनभने एक वर्षको बिचमा तपाईँको जुन भइरहेको आफ्नो साथीले एउटा पोस्ट गेन गरिसकेपछि साथीहरू सर्कलमा कलेजमा हिँड्ने टिचर्सहरू फरक पर्दैन फरक भन्नाले अब आफ्नै पर्सनल साथीहरूको कुरा गर्दा गर्नुपर्दाखेरि चाहिँ उनीहरूको लागि ठाउँमा मिश्र नेपाल छ ठाउँमा अक्षर आयमाझी छ बट भनौँ न तिनीहरूले त्यस्तो ट्रिट गर्दैनन् क्या मलाई बिकज अब मैले मिस्टर नेपालको क्राउनिङ भइसकेको थियो अनि मसँग स्यास पनि थियो मेरो ट्रफी पनि थियो अनि म मेरो साथीहरूसँग चाहिँ ड्याडी सबै यसो गरेर गइसकेको थियो अनि त्यही बाटोबाट भनौँ न अब सँगै साथीहरूसँग आइरहेको थिएँ अनि साथीहरूसँग बाटोमा आउँदा आउँदै पनि मसँग खै के भयो तिनीहरूलाई अनि जस्ट मैले स्यासहरू ल्याएर चाहिँ तब मिस्टर नेपाल बाबा खै गिमिदार स्यास भनेर स्यास लाएर ट्रफी ल्याएर अबदेखि म मिस्टर नेपाल भन्दै हिँड्दै बिकज आफू जति नै ठुलो साथीहरूको लागि चाहिँ आफू सानै हुँदो रहेछ क्या साथीहरूको ग्यादरिङहरूमा अथवा कतै घुम्नु जानु पऱ्यो भने चाहिँ अब आफ्नो टाइम स्केड्युल हेरेर हुन्छ बिकज अब कुनै पनि कुराहरू कतिपय कुराहरूमा छोडेर जानुपर्ने भने मिल्दैन बट म सकेसम्म चाहिँ मेरो टाइमहरू हेरेर चाहिँ जान्छु म साथीहरूसँग चाहिँ अब मिस्टर नेपाल भइहाल्यो अब यो आउनु भ्याउँदैन भनेर गुनासो गर्दैन कहिलेकाहीँ चाहिँ त्यस्तै हुन्छ भनौँ न अब म्यासेजहरूमा नि आउँदाखेरि अब कतिजनाको मान्छेको आइरहेको हुन्छ अनि केटाहरूले आएको म्यासेज याद हुँदैन मिस्टर नेपाल ठुलो भइस अबदेखि नबोल भनेर हुन्छ बट यो सुन्नलाई चाहिँ मलाई आफैलाई लागेको मिस नेपाल पनि एउटा प्रेजेन्ट छ मिस्टर नेपाल पनि छ हजुर तपाईँले यसलाई कम्पेयर गर्नुहुन्छ कि गर्नुहुन्न मलाई त्यस्तो कम्पेयरै गर्नुपर्छ भने चाहिँ खासै लाग्दैन बिकज अब मिस नेपालमा नेपालकै नाम आउने हो मिस्टर नेपालमा नेपालकै नाम आउने हो मिस नेपाल पनि इन्टरनेसनल प्लेटफर्ममा गएर राम्रो राम्रो काम गरिरहनु भएको छ भने मिस्टर नेपालमा नि गरिरहनु भएको छ भनौँ न आफ्नो सक्दो आफूले मिहिनेत गरिरहनु भएको छ लगभग मेरो मैले गरि नै रहेको छु भनौँ पहिला योभन्दा अगाडि चाहिँ मिस्टर वर्ल्ड चाहिँ फिलिपिन्समा मनिला फिलिपिन्समा हुन्छ भनेर सेप्टेम्बरको मन्थमा भनौँ न कन्फर्म भएको थियो बट अनफर्चुनेटली अब अरूहरूको नेसनल डेलिगेसनले गर्दाखेरि चाहिँ को कारणले गर्दाखेरि चाहिँ सेप्टेम्बर कसरी जनवरीमा सकेको छ बट आई स्टिल हेभ 7 मन्थ्स होइन सो भनौँ न एक प्रकारले मैले मिहिनेत गरिरहेको छु सबै मिहिनेत गरिरहेको छु राम्रो हुनुहुन्छ है तपाईँ मान्छेको सोच राम्रो नराम्रो आफूलाई भन्छ नि म कतिको राम्रो त्यस्तो हुँदैन यसो हेर ठिक छ आजलाई भन्छु म हिँड्छ आजलाई त्यस्तो कति समय लाग्छ आफूलाई त्यस्तो खासै टाइम त लागेन बट कहिलेकाहीँ मेरो सबै कुरा रेडी हुन्छ बट मलाई मेरो कपालमा चाहिँ एकदम समस्या लाग्छ कहिले यतापट्टि कहिले जिउ भएर ओरिरहन्छ घरमा अनि मिलाउँदाखेरि टाइम लाग्छ अनि जहिले पनि ड्याडीहरूसँग बाहिर जाँदा यसो कपालै मिलाउनु मात्रै आधी हुन लाग्छ के गर्छ तँलाई बाहिर गएर के गरेर गर्छ भन्छ अनि होइन अब अलिक टाइम त लागिहाल्छ डिफ्रेन्ट कपालको चेन्ज भने अब आर्टिस्ट
एक्सपिरियन्स भएपछि अलिकति भर्सटाइल हुनुपर्छ भन्छ अनि त्यसैले आफ्नो हिसाबमा रुट्सहरू चेन्ज गरिरहनु पर्छ. ओके, अनि आफ्नो साथीहरूलाई फेसबुकमा आफ्नो फ्यान्सहरूलाई टाइम दिनु गरेको छ कि छैन? म सकेसम्म उहाँहरूले टाइम चाहिँ गरिदिन्छु. तपाईँलाई कम्प्लिमेन्ट आउँछ नि सबैभन्दा मतलब फ्यानहरूले पनि धेरै हुन्छ किनभने क्युट फेस छ एउटा मान्छे कस्तो खालको कम्प्लिमेन्ट आउँछ कसरी कुरा गर्नुहुन्छ तपाईँहरूसँग? मलाई चाहिँ के लाग्छ भन्दा नि त्यो फेसबुकहरूमा नि मेरो यति मैले सपोज कुनै फोटोहरू अपलोड गरिहालेँ भने कमेन्ट्सहरू आउँछ. बट अब कतिपय सेलिब्रेटिजहरूमा चाहिँ समस्या के हुन्छ भने दे डु नट रिप्लाई द कमेन्ट्स होइन. अब कस्तो भने मलाई के लाग्छ मनैबाट चाहिँ के लाग्छ भने मैले अरूहरूलाई अफेन्ड गर्नु खोजेको छैन बट मलाई चाहिँ मनैबाट कस्तो लाग्दैन उहाँहरूले त्यत्रो टाइम निकालेर मेरो लागि त्यत्रो कमेन्ट गरिदिनु भने चाहिँ मेरो एउटा रेस्पोन्सिबिलिटी हुन्छ कि उहाँलाई रेस्पोन्स गर्नु बिकज त्यही रेस्पोन्सले उहाँहरूलाई खुसी पार्न सक्छ भने मैले किन नगर्ने जस्तो लाग्छ. त्यसैले म चाहिँ सकेसम्म भनौँ न अहिलेसम्म मेरो अहिले पनि फेसबुक प्रोफाइल चेक गर्नु होला मैले सकेसम्म हरेक मान्छेलाई आउनेहरूलाई मैले रिप्लाई चाहिँ गरिदिन्छु अनि म्यासेजहरूमा पनि नर्मल कन्भर्सेसन गर्छु बट स्टेइङ इन द लिमिट्स भनौँ न लिमिटमा बसेर उहाँहरूलाई रेस्पोन्स गर्नुपर्ने काम चाहिँ म गरिरहेको छु. अनि कस्तो अब पहिला मेरो खासै त्यस्तो फेसमा प्रब्लम त होइन 18, 19, 20 वर्ष अहिलेसम्म 21, 22 वर्षसम्म मेरो खासै फेसमा प्रब्लम होइन बट अहिले रिसेन्टली चाहिँ मेरो फेसमा अलिकति प्रब्लम चाहिँ भएर पहिला सरी त अचम्मै लागेको थियो यस्तो नहुनुपर्छ केटा मान्छे जस्तो लाग्यो बट स्क्रिन आफूलाई राम्रो देखाउन नहुनु भएको रहेछ. कुनै राम्रो काम गऱ्यो भने मुस्कुराउँछु म कहिले काहीँ भनौँ न अब कुनै काम भन्नु सपोज अब मैले आज सपोज कसरी के कुरा सिकाइरहेको छु केही कुरा सिकाएर आयो भने मैले ट्रेनिङमा चाहिँ अब अहिले म मिस्टर काठमाडौँमा गइरहेको छु आफ्नै कुराहरू मैले आफ्नो स्टुडेन्ट्सहरूलाई चाहिँ केही कुरा राम्रो कुरा सिकायो भने चाहिँ अनि बेलुका आएर चाहिँ उनीहरूले थ्याङ्क यू सो मच सर तपाईँले आफ्नोमा एकदम इन्सपायरिङ थियो भन्दाखेरि चाहिँ अनि आफूले एक सेकेन्डले हाँस चाहिँ गर्छु. अनि राम्रोको डेफिनेसन आफ्नै हुन्छ तपाईँले राम्रोको डेफिनेसन दिँदाखेरि चाहिँ के कुरा चाहिँ राम्रो राम्रो भन्ने बित्तिकै राम्रो भन्ने चाहिँ तपाईँले तपाईँ हामीले जस्तो देख्ने आफ्नो नजरलाई ना राम्रो भन्नुपर्छ भनौँ न एउटा मान्छेमा हुनुपर्ने गुणमा देखि लिएर तपाईँको डिफ्रेन्ट टाइप अफ भनौँ न हरेक मान्छेमा आफ्नो राम्रो हुन्छ बट म राम्रो चाहिँ कसो भन्छु भने यदि तपाईँसँग पनि एउटा राम्रो हट छ भने चाहिँ तपाईँ पनि एउटा राम्रो मान्छे हो र यहाँ त जतिजना दर्शकले हेर्नु भन्छ यदि तपाईँसँग आफ्नो राम्रो मुख छ भने म सबजना राम्रो हुन्छु अब ह्यान्डसम ब्युटिफुल धेरै थाहा हुन्छ. अब पछिको लागि के हुन्छ होला तपाईँको बिबिए पढ्दै हुनुहुन्छ होइन अनि यो ब्युटी प्रेजेन्ट मोडलिङमा पनि छ करियर पनि अगाडि जाला होइन अनि यता म्यानेजमेन्टको मान्छे यता मोडलिङतिर कसरी जानुहुन्छ होला एकाडेमिक क्वालिफिकेसनलाई साइड राखिदिन्छु कि मोडलिङ मेरो इन्ट्रेस्ट हो होइन इन्ट्रेस्ट हो बट इन्ट्रेस्टलाई नि साथसाथै लान्छु होला मेरो पढाइ सँगसँगै लान्छु होला बट अब त्यतिखेरको सोच अहिले चाहिँ मेन अहिले मेरो मेन फोकस भने मलाई पढाइभन्दा ठुलो पनि मिस्टर वर्ल्ड छ होइन अनि त्यसैले अब अहिले त मेरो सबै सोच मिस्टर वर्ल्डमा छ बट पढाइलाई पनि सँगसँगै लानुपर्छ भनौँ न पढे नपढिकन त काम त छैन यहाँबाट सो पढाइको साथसाथै लान्छु होला सायद. त्यस्तो भयङ्कर कुराको हिसाबमा त्यस्तो भयङ्कर जस्तो त लाग्दैन मलाई बट एभरेज स्टुडेन्ट भनौँ न एभरेज स्टुडेन्ट लगभग लगभग ठिकठाकै भनौँ न पछिको लागि मैले मिस्टर वर्ल्डभन्दा पछि सोचेको छैन अहिले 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 चाहिँ सोचेको छैन